नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुस खबर विस्तारमा। सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट, गोर्खा च्यारिटेबल हस्पिटलको सांगठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। र यसरी आज म तपाईँहरूको समक्ष च्यानलमा यो धन्यवाद ज्ञापन गर्नलाई आइरहेको छु। र विशेष के भने, हिजो 31 भाषा दिवस पालन गर्ने क्रममा हिजो मलाई बडापुबुङ चियाबारीमा जुन कार्यक्रम आयोजना गरिएको थियो, नेपाली भाषा संवैधानिक मान्यता दिवस पालन, यो संस्थाको नाम थियो ग्राम एकता ग्राम सुधार सङ्घ, अनि उहाँहरूको साथमा सूर्योदय सङ्घ तथा सङ्गीत कला सदनको सहयोगमा जुन 31 भाषा नेपाली भाषा संवैधानिक मान्यता दिवस पालन गरिएको थियो, त्यो एकदमै भव्यताको रूपमा उहाँहरूले पालन गर्नुभयो। जसमा 3 विद्यार्थीहरू जसले माध्यमिक र एचएस लेभलको इक्जाममा एकदमै उत्कृष्ट अङ्क लिएर पास गरेका थिए, त्यो नानीहरूलाई पनि त्यहाँ सम्बर्धना दिने काम भयो। हिजोको कार्यक्रममा सबभन्दा रोचक कार्यक्रम चाहिँ त्यो भयो। अनि त्यसको साथसाथमा मलाई पनि यसरी उहाँहरूले सम्बर्धना गरेर मेरो एउटा मनोबल बढाउने उहाँहरूले जुन प्रयास गर्नुभयो, र यसले मलाई एउटा ऊर्जा मात्र नदिएर समाजमा रहेको मेरो अझै पनि धेरै दायित्वहरू रहेछ भन्ने मलाई आभास भएको छ। र त्यसको निम्ति म यो एकता ग्राम सुधार सङ्घ, सूर्योदय सङ्घ अनि सङ्गीत कला सदन तिनैवटा संस्थाहरूप्रति म एकदमै आभार व्यक्त गर्दछु। उहाँहरूले दिनुभएको सम्मान यो मैले जिन्दगीमा भुल्न सक्दिनँ, अनि उहाँहरूले लगाउनु भएको ऋण यो सायद मैले चुकाउनु पनि सक्दिनँ होला। र मैले सक्दो त्यस भेगको मानिसहरूमा जुनै पनि असुविधाहरू आउँछ र मैले जानेको र सकेको जति मैले उहाँहरूलाई सहयोग अवश्य गर्नेछु। र त्यसरी नै मसँग हाम्रा हिमालयन वेलफेयर अर्गनाइजेसनका महासचिव सदेव सर, ललित मुखिया सर हुनुहुन्थ्यो, त्यसरी नै सुनादा कसेरो फेरोका प्रमुख हुनुहुन्थ्यो, मसँग हिजो सञ्जीव मोरा भाइ र एजी न्युजका रिपोर्टर भाइ सागर तामाङज्यू पनि मसँग जानुभएको थियो, र उहाँहरूको पक्षबाट पनि आयोजक समितिलाई धेरै धेरै धन्यवाद। अनि आयोजक समितिले हिजो ब्लड डोनेसन क्याम्प जस्तो पनि त्यहाँनिर आयोजना गरिदिनु भयो, र यो प्रोग्राममा सुनमा सुगन्ध थपिएको महसुस गरेको छु। र त्यसको निम्ति उहाँहरूलाई फेरि पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले दिनुभएको सम्बर्धना पत्र तपाईँहरूको समक्ष राखेको छु, र यसरी उहाँहरूले जुन कार्यक्रम गर्नुभयो त्यो अति नै सराहनीय छ। यस्तो